नमस्कार। हिजोको लाइभलाई फेरि आज दोस्रो भागको रूपमा वाचन गर्ने अनुमति चाहन्छु। एमसीसी आईपीएसकै अङ्ग हो। यसको तथ्य प्रमाण के, अमेरिकी अधिकारीहरूले कहाँ के बोलेर त्यसको तथ्य प्रमाण हामीले हिजो पेश गर्यौं। हामीले एमसीसी को ओरिजिनल कपी नेपाल सरकारले सम्झौता गरेको कपीलाई आम जनतासम्म थाहा होस् भनेर अलि ढिलै भए पनि प्रस्तुत गर्ने जमर्को हिजोबाट सुरुवात गरेका छौं। आज यसको दोस्रो भाग। अलिकति ढिला भए, म 8:30 मा आउँछु भनेको थिएँ। भर्खर आइपुगेको हुनाले म सिधै लाइभमा बसेको छु। हिजोको विषयमा केही साथीहरूको कुनै जिज्ञासा छ भने म पहिला लिन्छु, त्यसपछि म आईपीएस को यो एमसीसी र आईपीएस को सम्बन्ध के छ भन्ने विषयमा चाहिँ म आज दोस्रो भाग म जस्ताको तस्तै पाठ गरेर यहाँहरूलाई सुनाउने छु। यो रेकर्डको लागि आम जनतासम्म पुर्याउनको निमित्त, दूरदराजमा पुर्याउनको निमित्त यो एकदम कामयाबी हुन्छ। त्यसकारण यसलाई चाहिँ कृपया सबैले सेयर गरिदिनु होला र यो गाउँ गाउँमा छलफल गर्नको निमित्त सहज हुन्छ। एमसीसी को वास्तविक डकुमेन्ट सबै ठाउँमा पुग्न सक्दैन, सम्भव छैन। यो शहरी क्षेत्रमा त सम्भव छैन भने गाउँ गाउँसम्म हुँदैन। यो चाहिँ सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत यो आधिकारिक डकुमेन्टलाई वाचन गर्यौं भने हामीले चाहिँ सबै ठाउँमा पुर्याउन सक्छौं भन्ने हाम्रो बुझाइरह्यो। त्यसकारण म हिजोको पहिलो भाग, त्यसलाई चाहिँ कन्टिन्यू दोस्रो भागको रूपमा आज प्रस्तुत गर्दैछु। हिजो हामीले, मैले अलिकति यहाँहरूलाई स्मरण गराएँ, हिजो सन् 2017 मा 2003 मा जर्ज डब्ल्यू बुशको समयमा जुन विश्वमा अमेरिकाले अथवा विकासको चरम उत्कर्षमा पुगेको राष्ट्रले गरिब राष्ट्रहरूलाई उनीहरूलाई चाहिँ माथि उठाउनको निमित्त जो विभिन्न आइएनजिओ मार्फत उनीहरूका ठुल्ठुला कम्पनीहरू भन्नुपर्छ, हामीले त्यो कम्पनी भनौँ अथवा युएसएड जस्ता, डीएफआईडी जस्ता संस्थाहरू मार्फत पैसा जो दिन्थ्यो त्यसलाई चाहिँ एमसीसी अन्तर्गत दिने भनेर जो एक्टको रूपमा 2003 मा यो आएको थियो। 2017 मा डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुँदाखेरि यसलाई एमसीसी त्यो एउटै बास्केटको रूपमा एमसीसीलाई उहाँहरूले एउटा नीतिगत निर्णय गरेर जानुपर्छ भन्ने चाहिँ डकुमेन्ट बनाउनु भयो र सन् 2019 जुन 1 मा भियतनाममा ओपेकको बैठकमा प्रस्तुत भए अनुसार अमेरिकी नीति विश्वलाई अनुदान दिइरहेको, गरिब राष्ट्रहरूलाई जो अनुदान दिएको थियो त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ। त्यो बास्केटमा हालेको तथ्य हामीले हिजो प्रमाण पेश गरेका थियौँ। यो डकुमेन्टले बोलेको कुरा, नेपाल सरकारले सम्झौता गरेको विषयलाई चाहिँ त्यो डकुमेन्टलाई हामीले पाठ गरेका थियौँ। त्यसकारण अहिले अमेरिकी सेनाका कुरा, नेपालमा एमसीसी पास भइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो डकुमेन्टको आधारमा हामीले चाहिँ छुट्याउन सक्नुपर्छ। त्यसकारण आधिकारिक डकुमेन्ट वाचन गरेका थियौँ। म हिजोकोबाट चाहिँ कन्टिन्यू गर्छु है। दोस्रो, यदि यहाँहरूलाई कन्फ्युज छ हिजो के थियो भन्ने लागेको छ भने हिजोको लाइभ हेर्न छुटाउनु भएको छ भने यही फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। भाग 1 हिजोको, आजको भाग 2, शीर्षक यही आजकै छ। हिजो हामीले अन्तिमको एउटा प्याराग्राफ म पढेर सुनाउँछु, त्यसपछि कन्टिन्यू गएँ है। यो सम्झौतासँग नेपालका कानुन बाजिएमा सम्झौता लागू हुने, प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि दाबी एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन नगर्ने भन्ने कुरा थियो। हिजो वाचन गरेको मैले दोहोऱ्याएँ यो अन्तिम प्याराग्राफ।
बन्द नगर्ने तथा सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निर्वर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेकोले परियोजनाका कर्मचारीहरूले नेपालमा गरेको कुनै अपराधमा नेपालको कानुन नलाग्ने तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहने देखिन्छ। यो डकुमेन्ट अनुसार वासुदेव सिग्देल अधिवक्ता हुनुहुन्छ, उहाँको विश्लेषण। यो डकुमेन्टको आधारमा अमेरिकी एमसिसी अन्तर्गत आउने कसैलाई पूर्व कर्मचारी अथवा पछि आउने कसैलाई कुनै कानुन नेपालको कानुन लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न थियो। हिजो हामीले चाहिँ यहाँसम्म वाचन गरेर यसलाई चाहिँ स्थगन गरेका थियौँ। आज यसको दोस्रो भाग। त्यसपछि के छ भने यो डकुमेन्टमा यो सम्झौता तथा यो सम्झौताका लागि अधिकार दिने मिलेनियम च्यालेन्ज एक्ट 2003 सन् 2003 समेत सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान छैन। 3 को एक्टमा संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने थिएन भन्ने कुरा बोल्यो। किन संसदबाट अनुमोदन गराउनुपर्छ भनिएको हो बुझ्न गाह्रो छ। भोलि अन्य देशसँग भएका सम्झौताहरू समेतलाई संसदबाट अनुमोदन गराउनु पर्ने दबावमा नेपाल पर्न जाने देखिन्छ। भनेको भोलि एमसिसी जस्तै अन्य सम्पूर्ण देशबाट जो हामी अनुदानको रूपमा लिन्छौँ त्यस्तो सबै अब संसदबाट पास गर्नुपर्ने चाहिँ एउटा यो नजिर बन्न सक्छ भन्ने कुरा यहाँ औले आयो। अन्त्यमा नेपाल आजसम्म कुनै पनि शक्ति राष्ट्रको उपनिवेशमा नरही स्वतन्त्र रही आएको छ। नेपाल प्राकृतिक सम्पदाहरूले परिपूर्ण छ। हामीलाई विकास चाहिएको छ। विदेशी सहयोग हामीले लिनै हुन्न भन्ने होइन, तर हामीले आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउँदै विदेशी सहयोग लिने नीति लिनुपर्ने हुन्छ। अर्थात् अब मूल कुरो नेपालको चाहिँ आफ्नो राष्ट्रिय नीति हुनुपर्छ र त्यो राष्ट्रिय नीति अन्तर्गत परराष्ट्र नीति, विदेशी सहयोग कसरी लिने, कुन देशसँग कस्तो सम्बन्ध राख्ने, असंलग्न परराष्ट्र नीतिको चाहिँ स्पष्ट व्याख्या राष्ट्रिय नीति हुनुपर्छ भन्ने कुरा जो हामीले बहस उठाइरहेका छौँ त्यही कुरा यहाँ विश्लेषण गर्नुभयो। यो वासुदेव सिग्देल अधिवक्ता वासुदेव सिग्देल सरको यो विश्लेषण हो है। यसको तथ्य प्रमाण त्यसपछि आउँछ। एमसिसीको आधिकारिक डकुमेन्टको सुरुदेखिको वाचन त्यसपछि गरिन्छ। हामी कुनै पनि गुटमा रहन नेपालको हित अनुकूल छैन। हामीलाई अमेरिकाले निस्वार्थ भावले सहयोग गर्छ भने त्यो सहयोग स्वीकार्य हुन सक्छ, तर सहयोगको आवरणमा अन्य कुराहरू हुन्छन् भने त्यो कदापि स्वीकार गर्नुहुन्न। आज संसारमा कोही पनि अनभिज्ञ छैनन्। एक अर्काप्रति काम, व्यवहार र रणनीतिहरू सूक्ष्म ढङ्गबाट अध्ययन भइरहेकै हुन्छन्। ठुलो राष्ट्रले सानो राष्ट्रलाई गरिबी वा तल्लो रणनीतिहरू सूक्ष्म ढङ्गबाट अध्ययन भइरहेकै हुन्छन्। ठुलो राष्ट्रले सानो राष्ट्रलाई गरिबी वा तल्लो दर्जामा राखी असमान सन्धि सम्झौताहरू गरिन्छ भने त्यो कदापि स्वीकार्य हुन सक्दैन। सहयोग गर्ने राष्ट्रहरूले ठुलो छाती र फराकिलो मन बनाई बिना शर्त सहयोगका हातहरू बढाएर हातेमालो गर्ने हो भने निश्चय नै दुवै देशका जनताहरू उन्नति र विकासको शिखरमा पुग्नेछन्। अर्थात् कुनै पनि हामीले सहयोग गर्छौँ भने त्यो सहयोग चाहिँ निस्वार्थ हुनुपर्छ भन्ने विशेषण आयो। यो विशेषण यतिमै छ। यो वासुदेव सिग्देल सरको यो अर्को सम्झौता। अब एमसिसीको वास्तविक जो नेपालीमा प्रिन्ट छ यो चाहिँ नेपाल सरकारको आधिकारिक डकुमेन्ट हो। जो सम्झौता अर्थ मन्त्रालयले गरेको सम्झौता मूल सम्झौता हो। यो अन्तर्गत यहाँ केही हाम्रो शैलेश डङ्गोलजीले केही कुरा लेख्नु भएको छ। स्वागत गरे है शैलेश डङ्गोलजी। अरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। दिने नै भयो त्यो हत्या गरेर नेपाललाई अमेरिकाले बजेट होइन फ्री भिसा फ्री टिकट दिए त आन्दोलन होइन आवेदन दिनेको लाइन लाग्छ नि भन्नुभएको छ। त्यो चाहिँ यहाँले जो भन्नुभयो यस्तो गरेर पनि त हुँदैन होला नि त शैलेशजी होइन। तपाईँ हामी जस्तो परिवर्तनकारी नेपाललाई चाहिँ जुन विदेशी चक्रव्यूहबाट मुक्त गर्नको निमित्त हामी लागिरहेका छौँ। अब सम्पूर्ण यो योजना चाहिँ अहिलेदेखिको होइन, पृथ्वीनारायण शाहको समयपछिबाटै नेपालमा जुझारु युवाहरूलाई अनेकन प्रलोभनमा विदेश पठाउने कार्य त भएकै छ। अहिलेको सरकारको नि त नीति नै त्यही देखिन्छ भन्दा फरक पर्दैन नि।
जम्मा 10,000मा विदेश जान बाटो खुलाउने, निशुल्क रूपमा बाहिर जानको निमित्त अनेकन कार्यक्रमहरू ल्याउने यावत विषयहरू छ। यहाँ चाहिँ ब्रेन ड्रेन भनिन्छ। यो चाहिँ ब्रेन ड्रेनको योजना पहिला फरक तरिकामा थियो, अहिले फरक तरिकामा छ। अब नेपाल र अमेरिकाले बजेट होइन फ्री भिसा फ्री टिकट भन्यो भने अमेरिकाले मात्रै किन, यो चाहिँ अब अलिकति सबल राष्ट्रहरू भनौँ, आर्थिक विकास व्यापक गरेका राष्ट्रहरूले त्यो आवेदन माग गरे त हुन्छ, यो अर्को विषय रह्यो है। म यो कम्प्याक्टको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म कार्य सम्पन्न गर्ने नेपाल सरकारका प्रतिनिधिहरू को थिए त्यो पढेर सुनाउँछ है त। मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भनेको सुरुदेखि प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म भनेको 2017सम्म कार्य सम्पन्न गर्ने नेपाल सरकारका प्रतिनिधिहरू को थिए भन्ने कुरा म यो यहाँ पढेर सुनाउँछु। एमसिसीले सुरुमा थ्रेसहोल्ड कार्यक्रम नामक सानो सहयोगको कार्यक्रम राखेको हुन्छ। थ्रेसहोल्ड कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेपछि ठुलो आयोजनाको लागि अनुदान प्रदान गरिन्छ र यस अनुदानलाई कम्प्याक्ट भनिन्छ। नेपालमा द्वन्द्वको अन्त्य हुनुका साथै लोकतन्त्र बहाली भएपछि सन् 2011मा थ्रेसहोल्ड प्राप्त गर्न तयारी सुरु भएको थियो भने त्यसले अन्तिम रूप नपाउँदै नेपाललाई, थ्रेसहोल्डको चाहिँ अन्तिम रूप नपाउँदै नेपाललाई कम्प्याक्टका लागि योग्य ठहर्याएर यस अन्तर्गतको अनुदान प्रदान गर्न काम सुचारू गरिएको थियो। त्यो कम्प्याक्टको नि हामीले चाहिँ 17वटा मापदण्ड जो बनाएको थियो, गरिब राष्ट्रहरूले पनि 17वटा चाहिँ मापदण्ड पुरा गर्नुपर्ने, त्यो पुरा नेपालले पनि गर्न परेनछ। किनभने नेपाल विशेष रणनीतिक महत्त्वको देश रह्यो पश्चिमाको लागि, त्यो नै बुझिन्छ। विभिन्न चरणको छलफल र विमर्श पश्चात सन् 2017मा नेपालले एमसिसीबाट कम्प्याक्ट अनुदान सम्झौतामा हस्ताक्षर गरेको हो। कम्प्याक्ट प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म निम्नलिखित समयमा निम्नलिखित महत्त्वपूर्ण निर्णयहरू गरिएका थिए। यसको तिथि हेर्नुहोस् है क्रमशः। 1. 2074 भदौ 29मा 2074 भदौ 29मा मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर यो कसले गरेको थियो भन्दा अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री श्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। कहिले? 2074 भदौ 29मा उहाँबाट यो सम्झौता सुरु भएको देखियो। त्यसै गरी 2074 नम्बर 2 2074 भदौ 19 गते है, 19 गते के भयो भने यो 74 भदौ 29 गतेको विषय, यो फेरि 19 गतेको दोस्रोमा आयो। सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने सम्बन्धमा मन्त्री परिषदको निर्णय भएको रहेछ। मन्त्री परिषदमा निर्णय भएको रहेछ। त्यो बेलामा को थिए त भन्दा अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुँदो रहेछ। नम्बर 3 2074 साउन 10 गते, यो माथिबाट तल आएको रहेछ। 2074 साउन 10 गते सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृत यो कसले दियो भन्दा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री श्री शेरबहादुर देउवाको पालामा। नम्बर 4 2074 जेठ 18 यो घट्दो मितिमा राखेको रहेछ। 2074 जेठ 18मा द्विपक्षीय वार्ता टोली गठन भयो एमसिसी सम्झौता गर्नलाई रहेछ। त्यो बेलामा अर्थमन्त्री द्विपक्षीय वार्ता टोली गठनमा अर्थमन्त्री 2074 जेठ 18मा हुनुहुँदो रहेछ कृष्णबहादुर महरा र प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड हैन। यो वार्ता टोली गठन गरेको चाहिँ माओवादीको पालामा देखियो। नम्बर 5 2073 साउन 5 गते 2073 साउन 5 गतेमा कम्प्याक्टको मसौदा तयार गर्न सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको रहेछ। यो स्वीकार गर्नको लागि यो ठिक छ कि छैन भनेर स्वीकार गर्नको लागि चाहिँ सम्झौता भएको रहेछ। यो चाहिँ 2073 साउन 5 गते। त्यस समयमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुँदो रहेछ भने प्रधानमन्त्री श्री केपी शर्मा ओली, उहाँको समयमा के भएछ, कम्प्याक्टको मसौदा तयार गर्न लगाइयो। सम्भावित आयोजनाको अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी भनेको सम्भवतः दलहरूले पैसा ल्याएर खाइसकेका छन् भन्ने चाहिँ यहाँ अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरिसकेको देखियो।
यो विष्णुप्रसाद पौडेल अर्थमन्त्री, प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मिति 2073 साउन 5 गते। 6 मा 2072 भदौ 28 गते के बारे छ भने यो बेलामा चाहिँ अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुँदो रहेछ, प्रधानमन्त्री श्री सुशील कोइराला, स्वर्गीय प्रधानमन्त्री श्री सुशील कोइराला हुनुहुँदो रहेछ। योमा के भएको रहेछ भने सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको रहेछ सुशील कोइरालाको पालामा। यो चाहिँ केपी ओलीको पालामा पछि अर्को भएको रहेछ देखियो। 2071 मा चैत 23 गते 2071 चैत 23 मा अर्थमन्त्री रामशरण महत हुनुहुँदो रहेछ, प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदो रहेछ। पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन गरिएको रहेछ। यो बेलामा प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री रामशरण महत हुनुहुँदो रहेछ। 2071 माघमा त्यो बेलामा अर्थमन्त्री रामशरण महत, प्रधानमन्त्री सुशील कोइराला नै हुनुहुँदो रहेछ। 2071 माघमा एमसिसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त भएको रहेछ 2071 माघमा। म यसलाई तलबाट माथिसम्म पनि जान्छु, पहिला माथिबाट तल आएँ तर म फेरि दोहोऱ्याउनु पर्छ। यो 2070 पुस 21 यो बेलामा अर्थमन्त्री शङ्कर प्रसाद कोइराला, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी उहाँ हुनुहुँदो रहेछ। यो समयमा के भएको छ भन्दा 2070 पुस 21 मा विकासका अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीहरूको समूह गठन भनेको विकासका अवरोधहरू के हुन सक्छन् भन्ने पनि अध्ययन गर्नको निमित्त चाहिँ अर्थशास्त्रीहरूको एउटा गठन भएको रहेछ, जो अहिले बोलिरहनु भएको छ। त्यो बेलामै छनौट गरेर रहेछ एमसिसीको पक्षमा के अवरोधहरू आउँछ त्यसलाई पन्साउनको निमित्त भनेको हामी एमसिसीका पक्षधरहरू भनेर अहिले जो चिन्छौँ, सम्भवतः त्यो समूहमा अर्थशास्त्रीहरूको समूह भनेको त्यो बेलामा बनेको रहेछ। अब को नाम थियो त्यो चाहिँ आएन। नेपाल सरकारको अर्थमन्त्री चाहिँ शङ्कर प्रसाद कोइराला, मन्त्री परिषदका अध्यक्ष श्री खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुँदो रहेछ। त्यसै गरी 2068 माघ 27 मा अर्थमन्त्री वर्षमान पुन हुनुहुँदो रहेछ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई है। उहाँको पालामा के भएको रहेछ भन्दा एमसिसी समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्त गरेको रहेछ। त्यो अनुदान लिनको निमित्त नियुक्त सबभन्दा पहिला बाबुराम भट्टराईको नाम आउँथ्यो, यहाँ देखियो। त्यो बेलामा अर्थमन्त्री वर्षमान पुन, प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुँदो रहेछ। 2068 माघ 27 गते यहाँ के भयो भन्दा फेरि दोहोऱ्याए एमसिसी समन्वय गर्नको निमित्त वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्त गरिएको रहेछ। त्यस्तै 11 अन्तिममा 2068 माघ 5 बाट रहेछ, यो अन्तिम नम्बर हो। 2068 माघ 5 मा अर्थमन्त्री वर्षमान पुन हुनुहुँदो रहेछ भने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भनेको नेपालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा एमसिसी अगाडि बढेको यो तथ्यले चाहिँ बोल्यो हैन। यसमा के भएको रहेछ भन्दा नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी प्राप्त भनेको 20वटा मापदण्ड बनाए, 17वटामा पास गर्नुपर्ने, त्यो चाहिँ 17वटामा केमा पास भयो भन्ने कुरा थाहा छैन। तर बाबुराम भट्टराई प्रधानमन्त्री वर्षमान पुन अर्थमन्त्री भएको समयमा त्यो थ्रेसहोल्ड पुरा गरिया रहेछ। मैले अब तलबाट माथि फेरि गएँ। यो 2068 माघ 5 गते सुरुवात भएको देखियो। 2068 माघ 27 गते एमसिसी समन्वय गर्नको लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई अधिकृत नियुक्त गरियो वर्षमान पुन र बाबुराम भट्टराईको पालामा। 2070 पुस 21 गते शङ्कर प्रसाद कोइराला र खिलराज रेग्मी प्रधानमन्त्री हुनुभएको बेलामा अर्थमन्त्री चाहिँ शङ्कर प्रसाद कोइराला हुनुहुँदा त्यो बेलामा चाहिँ कर्मचारीहरू, भूतपूर्व कर्मचारीहरू मन्त्री हुनुभएको थियो। विकासका अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीहरूको समूह गठन भएको रहेछ। त्यसै गरी 2071 माघमा रामशरण महत अर्थमन्त्री, सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदो रहेछ। त्यो बेलामा एमसिसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त भएको रहेछ। सुशील कोइरालाको पालामा चाहिँ जानकारी आएछ, बाबुराम भट्टराईको पालादेखि सुरु भएर 2071 माघमा त्यो स्वीकृत भएर आएछ। 2071 चैत 23 मा रामशरण महत अर्थमन्त्री, सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रमका तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन भएको रहेछ। यो 2071 चैत 23 मा विशेष गरी कांग्रेस अगाडि बढेको देखियो, कांग्रेस र माओवादीको।
अनि एमालेको नि यहाँ देखिया छ 2072 भदौ 28। त्यसपछि 2072 भदौ 28 मा के भयो भन्दा अर्थमन्त्री रामशरण महत सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा सम्भावित आयोजनाको अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएछ। लिने भन्ने सम्झौता 2072 भदौ 28 मा भएछ। त्यसैगरी 2073 साउन 5 मा अर्थमन्त्री विष्णुप्रसाद पौडेल प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदा कम्प्याक्टको मसौदा तयार गर्न सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको रहेछ। यो विभिन्न सम्झौता भनेको यो पनि हुनसक्छ है, 16वटा भनेको त्यो भएको रहेछ। त्यसैगरी 2074 जेठ 18 मा अर्थमन्त्री कृष्णबहादुर महरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुँदा द्विपक्षीय वार्ता टोली गठन भएको रहेछ हैन। वार्ता टोली गठन भएको रहेछ। प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा, कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुँदा। त्यसैगरी 2074 साउन 10 गते ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुँदो रहेछ। यसमा चाहिँ सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृत। यो स्वीकृत चाहिँ काङ्ग्रेसको पालामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदा 74 साउन 10 मा भएको रहेछ। त्यसैगरी 2074 भदौ 19 मा ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदा सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने सम्बन्धमा मन्त्री परिषदको निर्णय भएछ। यो शेरबहादुर देउवाको पालामा, काङ्ग्रेसकै पालामा निर्णय भएको भन्ने कुरा आयो। 2074 भदौ 29 एक यो अन्तिम हो। मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर भएको 2074 भदौ 29 मा रहेछ। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउवा। अब एमसीसी को कसले माग गरेको रहेछन् भन्ने कुरा आयो। यहाँ भीम रावलहरू, अहिलेका सम्पूर्ण राजनीतिक दलहरू इन्भल्भ भएको भन्ने कुरा जो आएको थियो, यहाँ कहीँ भीम रावलको नाम पनि आएको छैन। अरू को मन्त्री हुनुभयो यो नामभन्दा बाहेक अरूको आएको छैन। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीको विशेष कुराकानी आयो। अब आजलाई यो कम्प्याक्ट फर्स्ट सुरुदेखिको म वाचन गर्छु। करिब आज 2 पेज गरौँ होला वाचन है, किन धेरै लामो पनि मजा हुन्न। भोलि भाग 3 8:30 कै समयमा कन्टिन्यू गर्नुपर्छ। त्यसपछि तपाईँहरूको कुराहरू म लिन्छु है त, के आयो भन्ने कुरा। यो कम्प्याक्टको सुरुमा के छ भने एमसीसी सम्झौताको अब आधिकारिक डकुमेन्ट आयो। यो हुबहु जस्ताको तस्तै अघिको विश्लेषणहरू भए, यो भित्र भएका कुराहरूलाई चाहिँ त्यो विश्लेषण गरेर के हुनसक्छ भनेर सम्झौताका कुराहरू रिपोर्ट भयो। यसको फर्स्टको वाचन गर्न गएँ म। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन, नेपालको चाहिँ सरकार अर्थ मन्त्रालय, अमेरिकाको तर्फबाट चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट मिलेनियम च्यालेन्ज सम्झौता प्रस्तावना। के प्रस्तावनामा के लेख्यो भने, प्रस्तुत मिलेनियम च्यालेन्ज सम्झौता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच सम्पन्न भयो। यस सम्झौतामा एमसीसी तथा सरकारलाई एकल रूपमा पक्ष र सामूहिक रूपमा पक्षहरू भनी सम्बोधन गरिएको छ। यस सम्झौतामा प्रयोग भएका शब्दहरूको अर्थ अनुसूची 6 मा उल्लेख भए बमोजिम हुनेछ। यसको अनुसूची चाहिँ निकै लामो छ। यसको व्याख्या पक्ष र पक्षहरू अब के हुन् त्यहाँ पछाडि हेर्नुपर्छ। नेपालको आर्थिक विकास र गरिबी निवारण प्रबन्धन गर्ने साझा लक्ष्यप्रति पक्षहरू प्रतिबद्ध रहेका तथा यस सम्झौतामा अन्तर्गत एमसीसीको सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने कुरालाई स्वीकार गर्दै सरकारले एमसीसी सहायताको उपयोगका सम्बन्धमा प्राथमिकता निर्धारण गर्ने निजी क्षेत्र र नागरिक समाजसँग परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्न तथा गरिबी न्यूनीकरण गर्न भन्यो। एमसीसीको सहायताको लागि प्रस्ताव बनाई पेश गरेको कुरालाई स्मरण गर्दै नेपालले माग गरेको गरिबी घटाउन उसले दिन चाहेको भन्ने कुरा होला। यो एमसीसीले नेपाललाई प्रस्तुत सम्झौतामा उल्लेख गरिएका लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सम्झौतामा उल्लेख गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्न सहयोग गर्न इच्छुक रहेको कुरालाई स्वीकार गर्दै पक्षहरू देहाय बमोजिम
गर्न सहमत भएका छन् पक्षहरू भनेको नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो चाहिँ उनीहरूले प्रस्तावनामा स्वीकार गरे। धारा 1 लक्ष्य र उद्देश्य। यसको लक्ष्य र उद्देश्यमा के भन्यो भने दफा 1.1 यहाँ विशेष गरी 2.8 आएको थियो, 3.3 आएको थियो क्यारे हैन, 6.3 को कुराहरू छ, त्यो आउँछ क्रमशः। दफा 1.1 सम्झौताको लक्ष्य। यसको लक्ष्य के रहेछ भने आर्थिक विकास मार्फत नेपालमा गरिबी न्यूनीकरण गर्ने प्रस्तुत सम्झौताको लक्ष्य रहेको छ। एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउन उपलब्ध हुनेछ भने नेपाली जनतामा लगानी गरेको भन्ने कुरा चाहिँ यसले भन्यो, लक्ष्य लियो। दफा 1.2 परियोजनाको उद्देश्य। अनुसूची 1 मा उल्लेख भए बमोजिमका परियोजनाहरू प्रत्येकको हकमा परियोजना र सामूहिक रूपमा परियोजनाहरू कार्यक्रम समावेश छन्। प्रत्येक कार्ययोजनाको उद्देश्य प्रत्येकको हकमा परियोजनाका उद्देश्य र सामूहिक रूपमा परियोजनाका उद्देश्यहरू देहाय बमोजिमको रहेका छन्। उद्देश्य के रह्यो भन्दा कमा ऊर्जा व्यापारलाई सहजीकरण गरी तथा नेपालको विद्युत ग्रिडमा विद्युत आपूर्तिको उपलब्धता तथा स्थिरतामा सुधार गरी विद्युतको उपभोग वृद्धि गर्ने भन्यो। खमा रणनीतिक सडक सञ्जाल, सडकको गुणस्तर कायम राख्ने भन्यो। यसको चाहिँ लक्ष्य र उद्देश्य यति भने, योभन्दा अरू छैन। धारा 2 वित्तीय व्यवस्था र स्रोत। दफा 2.1 कार्यक्रम वित्तीय व्यवस्था। दफा 7.3 बमोजिम। यो सम्झौता लागू भएपछि यस सम्झौताका शर्तहरू बमोजिम एमसीसीले सरकारलाई 45 करोड 95 लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी कार्यक्रम वित्तीय व्यवस्था सरकारको कार्यक्रम कार्यान्वयन गर्ने प्रयोजनको लागि रकम उपलब्ध गराउनेछ। कार्यक्रममा वित्तीय व्यवस्थापनको विनियोजन अनुसूची 2 मा सामान्य रूपमा उल्लेखित छ। यो अब अनुसूची हेर्नुपर्छ अरू चाहिँ यसको व्याख्याहरूमा। दफा 2.2 सम्झौताहरू सीडीएफ। 2.2 को चाहिँ सीडीएफ भन्ने सम्झौता रहेछ। यसको कमा प्रस्तुत सम्झौतामा हस्ताक्षर भएपछि एमसीसीले सरकारलाई यस सम्झौताका शर्तहरू बमोजिम दफा 2.1 मा उल्लेख गरिएको कार्यक्रम वित्तीय व्यवस्थाका अतिरिक्त थप 4 करोड 5 लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी सम्झौताका सीडीएफ मिलेनियम च्यालेन्ज एन 2003 को दफा 609 संशोधन समेत एमसीएएन अन्तर्गतका देयका भनेको यो भनेको सम्भवतः आईपीएससँग जोडिने संशोधन समेत भनेपछि एमसीसीएन भनेको त्यो होला 2019 पछि आएको त्यो हुनुपर्छ है। यसको चाहिँ उ छैन, यसको आधिकारिक चाहिँ अरू छैन। यस अन्तर्गत दिएका प्रयोजनको लागि एवं यस सम्झौता कार्यान्वयनलाई सहज बनाउन सरकारले उपयोग गर्ने गरी रकम उपलब्ध गराउनेछ। रकम उपलब्ध केमा वित्तीय व्यवस्थापन र खरिद सम्बन्धी कार्य गर्न। 2 प्रशासनिक कार्यहरू, कर्मचारीको तलब जस्ता प्रारम्भिक खर्च समेत र बालको रकम भन्यो। कम्प्युटर र अन्य सूचना प्रविधि वा पुँजीगत उपकरण जस्ता अन्य प्रशासनिक सहायक खर्चहरू। 3 अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्यहरू, यो पैसा छुट्याए यसमा। 4 सम्भाव्यता डिजाइन र अन्य परियोजना तयारी अध्ययन कार्यहरू र सम्झौताका सीडीएफ को विनियोजन अनुसूची 2 मा सामान्य रूपमा उल्लेखित छ। यो सम्झौता सीडीएफ को यति आयो। अब खमा यो दफा 2.2 तथा सम्झौता सीडीएफ का हकमा लागू हुने यस सम्झौताका अन्य व्यवस्थाहरू। दफा 7.5 बमोजिम सम्झौताका सीडीएफ को प्रायोजनका लागि मात्र यस सम्झौता एमसीसी र सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। सरकारले सम्झौता चाहिँ हस्ताक्षर गरेपछि लागू हुने भन्यो भनेको यो 74 बाटै भदौ 19 बाटै लागू भइसकेको भन्ने अर्थ यसले दियो। ग सम्झौता सीडीएफ को प्रत्येक भुक्तानी अनुसूची 4 मा उल्लेख भए बमोजिमका त्यस्तो भुक्तानी सम्बन्धी पूर्व शर्तहरूको परिपालनाको अधीनमा रहनेछ। घ एमसीसी को दफा 2.2 को अन्तर्गत उपलब्ध सम्झौता सीडीएफ को कुल रकम दफा 2.2 क मा उल्लेख गरिएका प्रायोजनका लागि मुनासिब रूपमा उपयोग हुन सक्ने रकम भन्दा बढी भएको भनी निर्धारण गरेमा सरकारलाई लिखित सूचना दिएर एमसीसीले दफा 2.2 को अन्तर्गत उपलब्ध सम्झौता सीडीएफ को रकमलाई कम गरी बढी भएको रकम अधिक सम्झौता सीडीएफ रकम फिर्ता गर्न सक्नेछ। यस्तो अवस्थामा दफा 2.2 को अन्तर्गत
सरकारलाई उपलब्ध गराइने सम्झौता CDF को रकमबाट अधिक सम्झौता CDF रकम घटाइनेछ र उक्त अधिक सम्झौता CDF रकमका सम्बन्धमा MCC को कुनै भने MCC ले चाहेमा सरकारलाई लिखित सूचना दिएर सरकारलाई त्यस्तो अधिक सम्झौता CDF को रकम कुल रकम वा केही हिस्सा बराबरको रकम कार्यक्रम वित्तीय व्यवस्थापन थप हुने गरी उपलब्ध गराउने विकल्प छनौट गर्न सक्नेछ र त्यस्तो थप वित्तीय व्यवस्थाको हकमा लागू हुने यहाँ अलिकति नेट कमजोर भएर अड्किया थियो, यसलाई मैले कन्टिन्यू गरेँ है। प्रस्तुत सम्झौताका शर्त तथा बन्देजहरू लागू हुनेछन्। दफा 2.3 यहाँ अगाडि व्याख्या आएको थियो। 2.3 यसमा के भन्यो भने वित्तीय व्यवस्था MCC वित्तीय व्यवस्थाको बारेमा प्रस्तुत सम्झौताका कार्यक्रमहरू वित्तीय व्यवस्था र सम्झौताका CDF लाई सामूहिक रूपमा MCC वित्तीय व्यवस्था भनिएको छ र यसले प्रस्तुत सम्झौता अन्तर्गतका सरकारले भुक्तानी दिएको कार्यक्रम वित्तीय व्यवस्था र सम्झौता CDF को फिर्ता वा संशोधन शोध भर्ना समेत जनाउँदछ। दफा 2.4 भुक्तानी MCC ले प्रस्तुत सम्झौता तथा कार्यक्रम कार्यान्वयन सम्झौता बमोजिम कार्यक्रमको कार्यान्वयनको क्रममा भएको खर्चको लागि MCC वित्तीय व्यवस्थाको भुक्तानी गर्नेछ। लागू हुने सबै पूर्व शर्तहरूको परिपालना भएमा MCC ले सरकारलाई उपलब्ध हुने भुक्तानीको रकम क नेपाल सरकारले खोलेको र MCC द्वारा स्वीकृत एक वा एक भन्दा बढी बैंक खाता प्रत्येकलाई स्वीकृत खाता मानिने मा जम्मा गरी वा ख कार्यक्रम कार्यान्वयनको लागि सम्बन्धित वस्तु कार्य वा सेवाको प्रत्यक्ष भुक्तानी गरी दिइनेछ। MCC वित्तीय व्यवस्था कार्यक्रम सम्बन्धी खर्चमा मात्र उपयोग गर्न सकिनेछ। दफा 2.5 ब्याज MCC वित्तीय व्यवस्थालाई कार्यक्रम प्रयोजनको लागि उपयोग गर्नु पूर्व उक्त MCC वित्तीय व्यवस्थापनमा प्राप्त हुने कुनै पनि ब्याज वा अन्य आय कार्यक्रम कार्यान्वयन सम्झौता बमोजिम सरकारले MCC लाई भुक्तानी दिने वा हस्तान्तरण गर्नेछ। अब यसको व्याख्या व्यापक हुन सक्छ। अरु बाँकी आज दफा 2.5 सम्म हामीले वाचन गर्यौं। 2.5 पछि हामी चाहिँ भोलि यसको 8:30 बजे अरु आज हामीले 2 पेज भन्दा भन्दै करिब 3 पेज पढ्यौं। यसपछि भोलि 2.6 सरकारी स्रोत बजेट भन्ने कुराहरु छ, यो चाहिँ हामी पढेर सुनाउने छौं। यो चाहिँ MCC सम्झौताको आधिकारिक डकुमेन्ट। अब यो नेपालीमा नेपाल सरकारले प्रिन्ट गरेको कुरा अंग्रेजीको हुबहु ट्रान्सलेट होइन भने यो नेपाल सरकार जिम्मेवारी हुन्छ, हामी हुँदैन। यो कुरा बुझौं। यहाँ केही बुद्धिजीवीहरूले कार्यक्रममा अंग्रेजी पढ्न जानेनन् भन्ने कुरा छ होला, अंग्रेजी प्रोनाउन्सिएसन यहाँ भएका हामीले गर्न जानेनन् होला, त्यसमा हामी चाहिँ क्षमा माग्छौं। तर यो डकुमेन्ट त्यो नेपाल सरकारले प्रस्तुत गरेको, यसमा अंग्रेजीमा भए पनि यसलाई नेपालीमा ट्रान्सलेट चाहिँ नेपाल सरकारले गरेको हुनाले मूल जिम्मेवारी सरकारको हुनेछ। हामीले चाहिँ यही बुझौं। अरु विषय यहाँहरुसँग चाहिँ केही गरौँ। धेरै साथीहरुले हेर्नु भएको छ, मैले नाम पढ्नलाई हाम्रो कुमार वर्मा शाखाजी हुनुहुन्छ, यदुमणि पोखरेलजीले हेर्नु भएको छ है। अरु धेरै साथीहरुको चाहिँ नाम किन आइरा छैन। ल शेरबहादुर बोकटीजी, कुमार वर्मा शाखाजी, ल नमस्कार सर भन्नुभएको छ। ल शेरबहादुरजी नमस्कार। MCC हामीले चाहिँ हिजो भाग 1 आज भाग 2 मा वाचन गर्यौं। अरु दफा 2.6 भोलि गर्छौं। 2.5 सम्म हामीले वाचन गर्यौं। केही साथीहरुको जिज्ञासा भएदेखि म लिन्छु, तपाईहरुको चाहिँ जिज्ञासा म लिन्छु। यहाँ त्यति साथीहरुको प्रतिक्रिया आएको छैन यो वाचनमा, यो प्रतिक्रिया लिने कार्यक्रम पनि थिएन। MCC को चाहिँ आजको संसद बैठक स्थगित भयो। आन्दोलन व्यापक उठ्या छ, जनमानस दिन प्रतिदिन बढ्दो छ। तर एउटा विश्लेषण हाम्रो आज नै छलफल हुँदा के भयो भने मेरा युट्युबमा चाहिँ मैले राजनीतिक रूपले धेरै विषयहरू हामीलाई जानकारी प्राप्त हुन जे आयो
त्यो विषयहरू युट्युबमा बोलेका छौँ। नेपालको राजनीतिक दलहरूका उठान कसरी भए, यिनीहरू कसरी चक्रव्यूहमा परे, यिनीहरूको केस हिस्ट्री, विशेष गरी चाहिँ राजनीतिक दलहरू, नेपाली काङ्ग्रेसको स्वभाव, उसको सिद्धान्तै भन्नुपर्छ खुला उदारवादी अर्थनीति उसको चाहिँ नीति हो। समाजवादी अर्थनीति प्रजातान्त्रिक लाइनका मान्छेहरूको त्यति पर्दैन। त्यसकारण खुला उदारवादी अर्थनीतिका पक्षपोषक देशहरू, पश्चिमा देशहरू, विशेष गरी चाहिँ खुला उदारवादी अर्थनीति बोकेका अमेरिका, बेलायत, ठुल्ठुला राष्ट्रहरू जो भन्छन् उनीहरू छन्। समाजवादी अभ्यास गरिरहेका रुस, चीन, त्यो आफ्नै मौलिकताको समाजवाद भन्नुभएको छ। त्यो समाजवाद विशेष गरी कम्युनिस्टले मान्छन्। काङ्ग्रेसले नै समाजवाद त भन्छ, प्रजातान्त्रिकहरूले नै भन्छन्। तर नेपालमा राजनीतिक दलहरू, अब काङ्ग्रेस र कम्युनिस्ट छुट्याउनु पर्दा 65% भन्दा बढी कम्युनिस्टहरू रहेको नेपाल, तर अमेरिकासँग किन निकटता भयो होला, यो एउटा विषय छ। र दलहरूले जनताको आवाजलाई नसुनेको, यस क्रममा नेपाली काङ्ग्रेसले चाहिँ अब उसको सिद्धान्त अनुसार जनताको आवाज सुन्न आवश्यक ठान्दैन होला। तर कम्युनिस्टहरू, कम्युनिस्ट हुनु अथवा होइनन्, जे भए पनि लेफ्टिस्टहरू, वामहरू जनतासँग चाहिँ अलिकति डर त्रास उनीहरूले मानेको त्यो पाइन्छ। त्यसकारण यो सम्झौता, एमसिसी सम्झौता त्यो लागू गर्नलाई किन बाध्यकारी भए भन्दा मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डसँग जोडेर नै हामीले धेरै तथ्यहरू प्रस्तुत गरेका छौँ। त्यो आधार देखिन्छ। मदन भण्डारी हत्याकाण्डका भिडियोहरू, आज मैले एउटा अन्तर्वार्तामा यो कुरा भनेको छु, त्यो भिडियो हुनुपर्छ। किन यो डिजाइनमा भएको हुनाले उनीहरूले यसलाई प्रमाणको रूपमा राख्छन्। त्यसको त्रास आजको युगमा फोन रेकर्ड त हुने भएनै, दरबार हत्याकाण्डको पनि सदृश्यसहित भिडियो रेकर्ड पनि हुनसक्छ, किनकि एउटा डिजाइन, त्यो पनि डिजाइनमा भएको हुनाले आजका सम्पूर्ण राजनीतिक नेतृत्व, पहिलाको राज संस्था समेत त्यो घटनाहरूमा मुछिएको कारण अमेरिकासँग त्यसका प्रमाणहरू पक्कै पनि हुनुपर्छ। त्यसकारण जनतासँग राजनीतिक दल नडराइकन अमेरिकासँग पश्चिमा शक्ति, नेपाल विपरीतका शक्तिहरूसँग चाहिँ डराएको देखियो। त्यसले गर्दा यो एमसिसी सिधै खारेज पनि भन्न सक्दैनन्। जनतालाई चाहिँ एउटा भ्रममा राख्नको लागि राजनीतिक दलहरू बाध्यकारी पनि देखिन्छन्। हामीले त्यही बुझेका छौँ। र एमसिसी नेपाली जनताले नचाहँदै पनि पास हुने आजसम्मको घटनाक्रमले चाहिँ देखाउँछ। यद्यपि माओवादीले भनेअनुसार, अरू पार्टीहरूले भनेअनुसार त्यो अनुकूल, अब सकभर बाध्यता एउटा विषय भयो। तर नेपालभित्रै रुमल ल्याएर अनेकन योजना बनाउँदै, तैपनि दलहरूले आफू पनि बच्दै नेपाललाई पनि बचाउँदै गर्ने उपायहरू रचेको हुनसक्छ। यदि त्यस्तो कोसिस हो भने राजनीतिक दललाई हामीले धन्यवाद दिनुपर्छ। एमसिसी पहिला रोकियोस्, किनकि मूल समस्या नेपालमा राष्ट्रिय नीति भएन। नेपालको राज्य व्यवस्थापन अहिलेसम्म नेपाली जनताले चाहे अनुसारको त्यो राज्य व्यवस्थापन भएन। राज्य व्यवस्थापन भनेको राज्य प्रणाली, यहाँका चाहिँ नेपाली जनताहरू सुशासनयुक्त हुनु पर्यो, आर्थिक रूपमा समृद्ध हुनु पर्यो, देशलाई समृद्धमा लानु पर्यो। त्यसको निमित्त ठोस नीति नेपाल सरकारको भएको हामीले पाउँदैन। जो सरकार प्रमुख भए उनीहरूले आफ्नो नीति ल्याउने कारणले गर्दा एमसिसी मूलतः त्यो अमेरिकाको नीति, तर हाम्रो नेपालको नीति अनुसार चाहिँ के पनि भएन। हाम्रो नेपालको नीति, जो सरकार प्रमुख भए, जो राष्ट्र प्रमुख भए, उसले जे भन्यो त्यही हुने स्थिति आएर अझ बुर्जुवा भए पनि संविधानलाई नटेक्ने एउटा प्रचलन जस्तै अहिले देखियो। त्यसको चाहिँ मूल कारण हो। त्यसकारण हामीले एमसिसीको विरोध गरिरहँदा अमेरिका अथवा अमेरिकी नेपालमा चाहिँ जो राजदूत, उसको कूटनीतिक नियोग छ, त्यहाँ घेराउ गर्नु, अमेरिकाको विरोध गर्नुको सट्टा हामीले विरोध गर्नुपर्ने
नेपाल सरकारको राजनीतिक नेतृत्वको थियो। हामीले बुझ्ने चाहिँ त्यहाँ हो, किन नेपालको नीति बलियो भएको खण्डमा बाह्य नीति जस्तो भए पनि हामी लड्न सक्छौँ। तर दुर्भाग्य यो अहिलेसम्म भएन, यो हाम्रो कमजोरी हो। त्यसकारण हामीले चाहिँ मूलतः बिआरआईको सन्दर्भमा पनि हामीले यही कुरा गर्न सक्छौँ। भोलि बिआरआई पनि यही प्रक्रियाबाट प्रवेश गर्न खोजेमा हामीले बिआरआईको पनि चीनको पनि विरोध गर्नुपर्ने हुन्छ। हामीले त्यो गर्नुपर्छ, किन नेपाल कुनै एउटा राष्ट्रको मात्रै अधीनस्थ हुन सक्दैन। कसैको उपनिवेशै नभए पनि कसैको छत्रछायामा मात्रै बस्ने चरित्र नेपालको अहिलेसम्म छैन। विश्व साम्राज्यवादी शक्तिको पकडमा रहँदा हैन, उपनिवेश भइरहँदा नेपाल बचेको देश हो। पृथ्वीनारायण शाहले अङ्ग्रेजहरू भारतमा आएर राज गरिसक्दाखेरि नेपालमा चाहिँ 2224 राज्यलाई एकीकरण गर्ने निर्णय पृथ्वीनारायण शाहले नलिएको भए तत्कालीन राजा राज्यहरू अब एकीकरण गर्नुपर्छ, अखण्ड नेपालको निर्माण गर्नुपर्छ, साना साना राज्यमा हामी अड्किने हो भने नेपाल अङ्ग्रेजहरूको गुलाम बन्छ भनेर पृथ्वीनारायण शाहले आफ्नै नेतृत्वमा आफै अगाडि राजा भइकन अरूलाई नहराइकन आफै लडाइँको उहाँको हामीले आज त्यही अनुसारको चाहिँ सम्मान हैन हामी नेपालीहरूले चाहिँ गर्न पाएका छौँ र उहाँलाई त्यसरी नै हामीले राष्ट्र एकीकरणका पिता भनेर पनि पृथ्वीनारायणलाई सम्झिन्छौँ, पृथ्वीनारायण शाहलाई। र साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई रोकेर आज नेपाल यतिको स्थानमा छ। यो एउटा गौरवमय इतिहास नेपालको चाहिँ सार्वभौम स्वतन्त्र यो नेपालको इतिहास आजसम्म बचेको छ। यो हाम्रो नेपालको समस्या हो, यो बाह्य देशको समस्या होइन। हामीले पटक पटक भन्दै आएको कुरा, बाह्य राष्ट्रहरूको आफ्ना स्वार्थ हुन्छन्। चीनको आफ्नो हुन्छ, भारतको आफ्नो छ, सम्पूर्ण देशको आफ्नो छ। यद्यपि जापानको आफ्नो होला, नेपालमा चाहिँ कतार, दुबई, यावत देशहरूले जुजोले सहयोग गरिरहेछन्। पक्कै पनि अपवाद बाहेक निस्वार्थ सहयोग कसैले गरेको हो भन्ने कुरा चाहिँ छैन। तर हस्यपकारी नीति चाहिँ नेपाललाई सहयोग गर्ने जति सबैको हो भन्ने कुरा चाहिँ यो बिल्कुल होइन हैन। त्यसकारण समस्या नेपालको हो। नेपालको राज्य व्यवस्थापन ठिक भयो भने सम्पूर्ण कुरा ठिक हुन्छ। त्यो भनेको मूलतः राष्ट्रिय नीति, नेपाललाई अगाडि बढाउने स्पष्ट मार्गचित्र, त्यो दीर्घकालीन मार्गचित्र हुनु पर्यो। र नेपाल जसरी हामीले एउटा सिङ्गो घर बनाउँदाखेरि चाहिँ सयौँ वर्षलाई मध्यनजर गर्दै घरको इन्जिनियरिङ गर्छौँ, त्यो डिजाइन गर्छौँ, जग्गा अनुसारको त्यो वास्तु मिलाइवरी हैन, हामीले चाहिँ अनुकूलतामा जो डिजाइन गर्छौँ र त्यो अनुसारको घर निर्माण गर्छौँ। नेपाल पनि त्यस्तै हो। नेपालको इन्जिनियरिङ चाहिन्छ। नेपाललाई हामीले कति वर्षमा कहाँ पुर्याउने, कुन मोडलबाट पुर्याउने र त्यो पुर्याउँदाखेरि चाहिँ हामीले कस्ता कस्ता मेटेरियलहरू प्रयोग गर्ने भन्ने कुराहरू पनि आउँछन्। त्यसकारण यी सबै नेपालको इन्जिनियरिङ, त्यो नेपालको इन्जिनियरिङ भनेको चाहिँ राष्ट्रिय नीति चाहिन्छ। र त्यो नीति अनुसार हामी अगाडि बढ्ने हो भने यहाँ जतिवटा सरकार परिवर्तन भए पनि, व्यवस्था परिवर्तन भए पनि त्यो खास फरक पर्दैन हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण समस्या विदेशको भन्दा पनि समस्या देशको हो। सबभन्दा पहिला हामीले गर्नुपर्ने चाहिँ जहाँसम्म लाग्छ नेपालमा अहिलेसम्म भएका गन्जागोलहरूलाई क्लियर गराउनु छ। र त्यो अन्तर्गत हामीले अहिलेलाई बिआरआई पनि स्वीकार गरेर हुँदैन थियो। र भोलि यो एमसिसीकै नजिर अनुसार चाहिँ बिआरआई आउला, अरू कुनै देश आउला, भारत आउला, अथवा चाहिँ अन्य देशहरू पनि आउलान्। त्यो मोडल चाहिँ अब के भयो त, नेपालभन्दा विदेशीहरूको लगानी गर्ने ठाउँ भनेको नेपालको चाहिँ नेपाल राष्ट्रको आफ्नो मौलिकता सिद्धिन्छ, यहाँको अर्थव्यवस्था सिद्धिन्छ। त्यो भएको अर्थव्यवस्था सिद्धिन्छ भन्दा पनि हामीले त विकास गर्न सक्छौँ नि अर्थव्यवस्थालाई हैन। तर त्यो अर्थव्यवस्था अहिले छैन भन्दैमा चाहिँ पुरै विदेशीलाई बुझाउने, उनीहरूको चाहिँ निर्देशनमा मात्रै अगाडि बढ्ने सक्ने भन्ने कुरा त हुँदैन हो। हामीले बनाउन बाँकी छ, व्यवस्था निर्माण गर्न बाँकी छ, राज्य प्रणाली निर्माण गर्न बाँकी छ, नेपालको राष्ट्रिय नीति निर्माण गर्न बाँकी छ। त्यो निर्माण नगरुन्जेल हामीले विदेशी अनुदान स्वीकार नगरौँ, चाहे बिआरआई हो चाहे एमसिसी हो। जसरी योभन्दा पहिला बिप्पालाई हामीले असफल पार्यौँ, महाकाली सन्धिलाई अहिलेसम्म चाहिँ अगाडि बढ्न दिएका छैनौँ। यावत कुराहरू हामीले निर्माण गर्न बाँकी छ। आजको युवा पुस्ताहरूको ध्यान त्यतातिर बढी केन्द्रित भएको पनि पाउँछौँ हैन। तर दुर्भाग्य नेपालमा घात प्रतिघातबाट चाहिँ विकास भएकाहरू, राज संस्थाका त्यो बेलाका प्रतिनिधिहरू पनि घात अन्तर्घात
आफ्ना चाहिँ कयौँ आचरणहरू चाहिँ गलत तरिकाले विकास गर्दाखेरि त्यो चरित्रका कुरा, आचरणका कुरा, राष्ट्रको नीति सम्बन्धी, राष्ट्रलाई हाँक्ने कुरामा कोही एकजना अपवादको राजाले मात्र गरेर हुँदैन थियो। जसरी महेन्द्रलाई हामीले पृथ्वीनारायण शाहपछि महेन्द्रलाई जसरी हामी मान्छौँ, शासन व्यवस्था गलत भए पनि महेन्द्रको चाहिँ सो विवेक, उहाँको विवेकपूर्ण निर्णय जो थियो त्यसले चाहिँ नेपाल राष्ट्रलाई एउटा आधार बनाएको थियो। तर दुर्भाग्य 46 पछि महेन्द्रले अन्तर्राष्ट्रिय समुदायले नेपाल आत्मनिर्भर होस्, अगाडि बढोस् भनेर चाहिँ उद्योग धन्दा कल कारखानाहरू जसरी नेपालमा खोलिदिएका थिए, त्यो 2046 सालपछि क्रमशः नष्ट गरियो र नेपाल सरकारको आफ्नो राष्ट्रिय उत्पादन गर्ने साधन सबै नष्ट गरियो। र अहिले नेपाली कङ्ग्रेसले विशेष गरी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्व शर्मा हैन, के उहाँको विश्व नाम पनि मलाई त्यति अहिले ठ्याक्कै सम्झना भएन, विश्वप्रकाश शर्मा हुनुहुन्छ क्यारे। उहाँले केही भिडियोमा एमसीसीलाई लिएर प्रशिक्षण दिइरहनु भएको थियो। त्यो उहाँहरूको चरित्र अनुसारको, कङ्ग्रेसको नीति अनुसारको उहाँले भन्नुभयो। गगन थापाले अस्ति मात्रै हामीले अनुदान पनि नलिने हो भने त झन् ऋण कसरी लिने अब भनेको, नेपाललाई विदेशी अनुदान र विदेशी ऋण बेगर अगाडि बढाउनै सकिँदैन भन्ने जो चिन्तन हो, यो चिन्तन कस्तो चिन्तन? आज विश्व विकासको चरमचुलीमा पुग्नमा विदेशीले सहयोग गरेको भरमा पुगेको त होइन नि। चीनले आज विश्व शक्तिसँग, साम्राज्यवादी शक्तिसँग लड्दै कुन देशको सहयोग लिएर चीन विकास भयो त? उसले नीति बनायो, उद्योग नीति बनायो, टेक्नोलोजी भित्र्यायो, त्यसमा अमेरिकी व्यापारीहरूलाई पनि प्रवेश गरायो, तर चीनको नीति अनुसार प्रवेश गरायो। त्यस्तै नेपालमा नि नीति चाहिन्छ। अनुदानले देश विकास गर्ने भन्ने कुरा चाहिँ यो होइन भन्ने कुरा नेपाल स्वयंले चाहिँ त्यो नजिर बनायो नि। त्यो भनेको अन्तर्राष्ट्रिय समुदायले नेपाललाई जो उद्योग धन्दा कल कारखानाहरू महेन्द्रको पालामा खोलिदिएका थिए, महेन्द्रको विशेष पहल कदमीमा, त्यो बाटोहरू भत्काएर हुन्थ्यो भने बाटो पनि सम्भवतः भत्काइन्थ्यो होला। पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्गहरू, उद्योग धन्दाहरू त सिद्ध्याउनु पर्ने थियो, सिद्ध्याए नीति बनाएर। ब्रिकुटी काज कारखाना सिद्ध्याइयो, हरिसिद्धि टाइल कारखानाहरू सिद्ध्याइयो, जुट मिलहरू सिद्ध्याइयो, कटन मिलहरू सिद्ध्याइयो, कृषि औजार कारखानाहरू सिद्ध्याइयो, जनकपुर चुरोट कारखानाहरू सिद्ध्याइयो, कयौँ दोलखाको खरीडुङ्गा स्थित म्याग्नेसाइट एन्ड ओरिएन्टल कम्पनी त्यो सिद्ध्याइयो। राष्ट्रलाई आत्मनिर्भर हुने आधारहरू सिद्ध्याए, जो महेन्द्रले नेपाल विकासको एउटा आधार निर्माण गर्नुभएको थियो। त्यसकारण विदेशीले सहयोग गरेकै भरमा नेपाल अगाडि बढ्थ्यो भने खै योभन्दा पहिला चाहिँ हामीलाई सहयोग नगरे होइन नि। त्यसैगरी आज विश्वप्रकाश शर्माहरूले यो कुरा जनतामा भन्न सक्नुपर्छ। हामीले विश्वप्रकाश शर्माहरूमाथि यो प्रश्न उठाउनुपर्छ, विदेशीको सहयोगकै भरमा नेपाल अगाडि बढ्ने हो भने, नेपाल विकास हुने हो भने, आत्मनिर्भर हुने हो भने खै साथीहरू किन पहिलाका उद्योग धन्दा कल कारखानाहरू सिद्ध्याए त? त्यसले आज के काम गरेको त भनेर हामीले उनीहरूलाई प्रश्न सोधौँ। हामीलाई अनुदान लिन लाज लाग्छ, ऋण लिनको निमित्त बाटो हुँदैन भने के नेपाल अनुदान र ऋणले नै बन्ने भन्ने नीति कङ्ग्रेसको हो, राजनीतिक दलहरूको हो? एउटा ठुलो बहसको विषय नेपाली जनताले अब बनाउनु पर्छ। नेपालको क्षमता छ कि छैन भन्ने विषय, सम्पूर्ण क्षमता, बौद्धिक क्षमता छैन कि श्रम क्षमता हामीसँग छैन भने विश्वमा चाहिँ आज 80 लाखभन्दा बढी युवाहरू श्रम गरिरहनु भएको छ। सिङ्गो खाडी मुलुक बनाउने नेपाली हो भन्ने विषय, नेपाल चाहिँ मानव स्रोत हो, यो मानव संसाधनको चाहिँ स्रोत हो भन्ने कुरा स्थापित भइसकेको छ। यो विषयको अझ प्रष्ट व्याख्या प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले समय समयमा गरिरहनु भएको छ। नेपालमा बुद्धिजीवीहरू हुनुहुन्छ, आर्थिक स्रोत छ,
यो नीतिले निर्माण गर्ने कुरा हो। हामीले नै केही समय पहिला ठुलो बहस उठायौँ, त्यो राजनीतिक पार्टीको चाहिँ मुद्दाहरू सार्वजनिक गर्ने क्रममा, जनतालाई विचार दिने क्रममा हामीले निर्णय निकालेको, त्यो हाम्रो चाहिँ अध्ययनबाट निक्लेको निष्कर्ष के हो भने हामीसँग 150 खरबभन्दा बढी पैसा अहिले पनि छ। यो 5 वर्षभित्रमा हामीले 150 खरब पैसा हामी लगानी गर्न सक्छौँ। त्यो भनेको सानो पुँजी होइन। नेपाललाई कुनै पनि विदेशी चाहिँ त्यो ऋणको त कुरै छोडौँ, अनुदान चाहिँदैन, त्यो आवश्यकै छैन। त्यो हामीसँग अहिले पनि छ। मैले फेरि आज यो लाइभमा राखेँ, कोरियामा मात्रै 60,000 चान्सुन नेपालीहरू, है चान्सुन भनेको मैले अरू वस्तुसँग जोडेन भन्नु, 60,000 एराउन्डमा नेपालीहरू अहिले कोरियामा EPS मार्फत श्रम गर्नुहुन्छ। यो भर्खरको तथ्याङ्क यो बोल्छ। कोरियामा श्रमिकहरूले न्यूनतम 2.5 लाख रुपियाँ प्रति महिना, त्योभन्दा बढी न्यूनतम 2.5 लाख रुपियाँ कमाउनुहुन्छ। आज कोरियाका 60,000 जो श्रमिकहरू नेपाली हुनुहुन्छ, त्यहाँको चाहिँ यद्यपि काम निकै गाह्रो भन्ने कुरा छ, कयौँ मान्छेहरूले त्यहाँ आत्महत्या गर्नुभएको छ, त्यो अर्को पार्ट हो। 60,000 मान्छे बराबर हामीले सेयर बापत जम्मा गर्ने हो। नेपाल सरकारले पनि यहाँ खरबौँ रुपियाँ त्यहीँबाट आउँछ। बेलायती सेना, जो गोर्खा सेना हामी भन्छौँ, बेलायती सेना टोटल गर्दाखेरि 80,000 को हाराहारीमा थियो 1 वर्ष अगाडि। त्यो अझ बढेको हुनुपर्छ बालवाला र भुभु गर्दा। उहाँहरूले न्यूनतम हामी 50 लाखदेखि 1 करोडसम्म हामी सहजै लगानी गर्न सक्छौँ। क्षमता हुनेहरूले त 10औं करोड लगानी गर्न सक्छौँ भन्नुभएको छ नीति भएको खण्डमा। त्यो 80,000 बेलायती सेना मार्फत हामीले राष्ट्रिय पुँजीको एउटा नीति बनाउने हो भने 8-10 खरब त बेलायती सेनाहरूबाट नै उठ्न सक्छ। त्यस्तै न्यूनतम महिनाको 20-25 हजार एउटा लेबर काम गर्ने, खाडी मुलुकमा काम गर्ने, मलेसियामा काम गर्ने साथीहरूबाट प्रति महिना 5,000 मात्रै हामीले इन्भेस्टमा एउटा नीति बनाउने हो अनिवार्य इन्भेस्टमा भने त्यो चाहिँ 10औं खरबमा आउँछ। जब हामीसँग सुरुको पुँजी नै 50औं खरब छ भने 50 खरब त्यसपछि नेपाल सरकारले चाहिँ जिम्मेवारी बसेर अरू ठुल्ठुला राष्ट्रहरूसँग सस्तो ब्याज दरमा पैसा लिन सक्छ भनेको यो 5 वर्षीय कार्यक्रम अन्तर्गत 150 खरबभन्दा बढी आर्थिक स्रोत हामीले चलाउन सक्छौँ। यो भनेको नेपाल विकासको धेरै ठुलो सम्भावना। अनि हामीलाई अमेरिकी अनुदान किन चाहियो? हामीले अमेरिकनहरूलाई नेपालमा काम गर्ने स्थिति निर्माण गर्न सक्छौँ। उनीहरू नेपालमा आएर श्रम गर्ने स्थिति हामीले निर्माण गर्न सक्छौँ। नेपालको नीति यो काममा हामी लाग्नु पर्नेछ। हामी MCC BRI बाह्य देशको चाहिँ अनेकन मुद्दामा अल्झिने होइन। कहिले BRI मा अल्झिनुपर्छ, कहिले MCC मा अल्झिनुपर्छ, कहिले लिम्पियाधुरा लिपुलेकमा अल्झिनुपर्छ, कहिले लाउडा काण्ड नेपाललाई अड्काइरहन्छ, यसै गरी भुलाइरहन्छ। किनभने विदेशीको अनेकन षड्यन्त्र, यसको मूल कारण हामी नेपाली हो। यो कुरा बुझौँ। राष्ट्रघाती सन्धि सम्झौता हामीले सुधार गर्नुपर्नेछ, नयाँ सुरुवात गर्नुपर्नेछ। यो कुरामा सबैले ध्यान दिउँ। बाँकी मैले तपाईँहरूको आज प्रतिक्रिया किन पढ्न सकिरहेको छैन, यो मोबाइलबाट चाहिँ लाइभ गरेको कारणले मैले चाहिँ हेर्न सकिरहेको छुइनँ। कारण मैले बुझ्न सकिनँ, किन हो थाहा छैन। राजन यदुमणिजी, राजन के लुइटेल हो कि के हो? रामचन्द्र खड्काजीले ताली बजाउनु भएको छ, धन्यवाद। शैलेशजीले भन्नुभएको छ, लोकनाथ जम्मकटेल बुवा नमस्कार, MCC भनेको कस्तो हो, पास गर्नुपर्ने कारण काङ्ग्रेसले किन भन्नुभएको छ। हामीले त यही कुरा गरिरहेछौँ। पास हुन्छ नै होला त यसको अवस्थामा भन्नुभएको छ विनोद बाबु पौडेलजी। पास हुने सम्भावना बढा छ विनोदजी, तपाईँ खाडी मुलुकमा हुनुहुन्छ होइन, चिन्ता गर्नुभएको छ, धन्यवाद विनोद बाबुजी। पास हुन्छ नै होला त भन्नुभएको छ, फेरि पास हुने सम्भावना देखियो। अरू प्रतिक्रिया त्यति आएको छैन है। विनोदजीले राख्नु भएको छ केही कुरा, कृष्णका शैलेश डङ्गोलजीले त्यही कुरा राख्नु भएको छ। MCC भनेको कस्तो, जम्मकटेल बुवाले फेरि राख्नु भएको छ। यही नै छ।
यही नै छ। फेरि हामी भोलि 8:30 बजे म सकभर समय मैले फेरि पनि माफ मागेँ। यस्तै हुन्छ, हामी बाहिर फिल्डमा बढी दौडधुप गर्नुपर्ने कारणले गर्दा ढिलो भइयो। भोलि 8:30 बजे एमसिसी कम्प्याक्टको 2.6 दफा 2.6 को पाठ लिएर हामी आउनेछौँ। आजलाई जय होस्, शुभरात्रि। यसलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला है। यो महत्त्वपूर्ण डकुमेन्ट भएको हुनाले सेयर गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।